पहिलाको भन्दा एकदम राम्रो छ किनभने पहिलाको आकलनमा अहिले त्यो भन्दा डबल आएको छ के दर्शकवृन्द, यति बेला हामी चितवन निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना स्थलमा छौँ र भर्खरै मात्र अहिले अनाउन्स गरिएको छ इच्छा कामनाका दुईवटा वडाको मत परिणाम यति बेला सुनाइएको छ, सार्वजनिक गरिएको छ र यो मत परिणाम हेर्दाखेरिमा र गएको मङ्सिर 4 गतेको मत परिणामको हामीले प्रसङ्ग जोड्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने जो उम्मेदवार हुनुहुन्छ उहाँले गएको मङ्सिर 4 गतेको तुलनामा 3 गुणा 4 गुणा 5 गुणा बढी चाहिँ मत ल्याएको लगभग देखिन्छ किनभने यी इच्छा कामनाका यी ठाउँहरूमा मतगणना गर्दा हामी स्मरण गरौँ मङ्सिर 4 गतेको सुरुवाती चरणको मत परिणाम आउँदाखेरि रवि लामी छाने घन्टी निकै नै फरक मतका साथ तल हुनुहुन्थ्यो तर अहिले दोब्बर मतले नेकपा एमाले र नेपाली कङ्ग्रेसका उम्मेदवारभन्दा दोब्बर मतले उहाँले लिड गर्नुभएको छ त्यो खालको स्थिति देखिएको छ अहिले पहिलो चरणको मत परिणाम सार्वजनिक गरिएको छ र हामी यहाँभित्र पनि जानेछौँ जहाँ मत गणना भइरहेको छ त्यहाँ पनि हामी जानेछौँ र त्यहाँको अवस्था हेर्नेछौँ रवि लामी छाने पनि त्यहाँ मत परिणामको त्यहाँ जसरी अवस्थाहरू जुन आइरहेको छ बाहिर उहाँ पनि त्यहाँनिर मतगणना हेर्नलाई भित्र नै हुन्छ हामी पनि त्यहाँभित्र जानेछौँ र सँगसँगै हामी रवि लामी छानेसँग यहाँबाट बाहिर निस्किँदाको क्रममा चाहिँ उहाँलाई यो गएको मङ्सिर 4 गते जुन खालको थोरै नै मत आएको थियो तर अहिले जसरी वात्तै बढीभन्दा बढी मत आएको छ यसमा रवि लामी छानेको प्रतिक्रिया के छ भनेर हामी यहाँबाट निक्लने क्रममा हामी त्यो कुराहरू पनि सोध्नेछौँ दर्शक पनि यहाँलाई हामी निरन्तर अपडेट गराउनेछौँ अब हामी यहाँको जुन दर्शकहरू हुनुहुन्छ जो यहाँका स्थानीय मतदाताहरू हुनुहुन्छ जो आम सर्वसाधारण हुनुहुन्छ जो यो मतगणना स्थलको बाहिर हुन्छ उहाँहरूले पनि यो रिजल्ट थाहा भएपछि असाध्यै उत्साहित हुनुहुन्छ बाहिर भिड छ त्यो भिडमा पनि हामी केही प्रतिक्रियाहरू लिनेछौँ दर्शकवृन्द
इच्छा कामनामा धेरै सुधार भयो नि यसचोटि काम पनि भएको छ किनभने रवि लामी खानजीले जुन दिन जित्नु भएको थियो त्यो दिन इच्छा कामनाबाटै काम सुरु गर्छु भन्नुभएको थियो काम गर्दा गर्दै पनि जनताले रवि लामी खानलाई चिनेर चाहिँ मत हाले होइन फेरि त्यही भनौँ अब पहिला अन्तिम परिणाम आओस् त्यसपछि कुरा गर्नु अहिले बिदा भयो अन्तिम परिणाम पछि कुरा हेर्दाखेरि गएको मङ्सिर चार गतेको हामीले मत परिणामलाई याद गर्ने हो भने स्मरण गर्ने हो भने चार गुणा पाँच गुणा बढी मत चाहिँ घन्टीमा आएको छ यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले पनि खुसी व्यक्त गर्नुभएको छ उहाँको लागि हामी दिदी बहिनी हौँ हाम्रो दाइसम्म हुनु उहाँ है हामीलाई त्यस्तो बोल्न हुन्थेन उहाँले अनि दुर्गा प्रसाई सरलाई यो सन्देश पुर्याइदिनुहोस् दुर्गा प्रसाई सरलाई नराम्रो बोल्नु भएको हामीलाई चितवन महिलाहरूलाई उहाँलाई जसरी नि कारवाही होस् अर्कालाई त्यस्तो नबोलोस् कसैलाई पनि हामीलाई भन्नुभयोस् कसैलाई पनि त्यस्तो नभनोस् चुनाव पछि उहाँलाई हामी मुद्दा चलाउँछौँ किन हामी चितवनवासी हामी के हो हामी गोखाली हो हामी दिदीबहिनी हो के अरे रविको त्यसै पुछ नै त्यसपछि लाएर हिँड्यो हो निर्वाचनपछि मुद्दा हाल्नुहुन्छ हामी हो दुर्गा प्रसाईको एउटा बताउनुहोस् त अब एउटा अनुमान गरौँ ल अब जस्तो इच्छा कामनाबाट त गएको निर्वाचनभन्दा धेरै मत बढी आइरहेछ समग्रमा सयमा कति प्रतिशत घन्टीमा आएको होला लो अनुमान पहिलाको आकलनमा अहिले त्योभन्दा डबल आएको छ भइरहेको छ कसैले 95% भन्नुभएको छ कसैले 80% भन्नुभएको छ कसैले 85% भन्नुभएको छ घन्टीको विजय लगभग सुनिश्चित नै देखिएको छ यहाँको अनुमानहरू हेर्दा तर कति मात्रामा बढी मत आउँछ भन्ने कुरा मात्रै हो घन्टीको विजय सुनिश्चित होइन कन्फर्म हो भोट खसाल्दै थाहा पाइसकेको थियो केही पनि
हामीलाई उजुरी हाल्यो नि त उजुरी हालेलाई के भन्नुहुन्छ त भन्नुहोस् अस्मिताको विषयमा उजुरी हालेलाई के भन्नुहुन्छ हामी जनताले गरेको रविले गर भनेर गरेको होइन हामीले हामी आफैले हाम्रो सबिने भने हामीले रविलाई हामीले मान्छे चिनेर उहाँको हिजो गरेको काम हेरेर बल्ल हामीले उहाँलाई गरेको रविलाई के साल्न पाइँदैन के साल्ने हामीलाई हालोस् हामीले चाहेको मान्छे हो नि त रवि लामिछानेज्यू भनेर त हामीले चाहेको मान्छेले हामीले हाई भन्न पाइयो राम्रो गर तिमी हाम्रो मनमा छौ भन्न पाइयो नि त ढुङ्गाले हान्दा गुन्डा गर्दै गर्दा आचार संहिता उल्लङ्घन भएन हामी त कहाँ जाने उचित होला हामी नै हामी तपाईँले भन्नुभयो जस्तो यो झोलेहरूले हो झोलेहरूले हो किन हामी पनि मान्छे हो हामी पनि जनता हो हामीले कसलाई चाहन्छौँ कसलाई कसरी चाहन्छौँ त्यो हाम्रो विचार हो हाम्रो विचार हो नि हामी बाँच्न सक्नु पऱ्यो नि हामीले कसरी बाँच्ने कसरी बाँच्ने हाम्रो भर्यो भने हाम्रो छोराछोरी छन् छोराछोरीलाई कसरी हुर्काउने र प्लस ल हाम्रो छोराछोरीले हाम्रो ठाउँमा गर्नु पऱ्यो हाम्रो देशमा गर्नु पऱ्यो किन अर्काको ठाउँ जाने अर्काको ठाउँमा हामी 12 घन्टा अर्काको ठाउँमा हामी 12 घन्टा 14 घन्टा खर्च तर हाम्रो ठाउँमा 12 घन्टा 14 घन्टा घट्यो भने हाम्रो देश भन्छ नि हाम्रो देश भन्छ नि तर गलत गर्ने भयो नि छौँ नि हामी सहयोग गरेको के गर्नु भने हामी पनि अगाडि बढ्न थाल्नु त केही नराम्रो गर्नुभयो भने त रविका जनता हाम्रो जस्तो क्रेज छ उहाँले त्यो हिसाबले गरिदिनु पर्यो जनता र जनार्दन भन्ने त केही गर्नै परेन जनता नै शक्तिशाली हामीलाई केही आमा आउनु भएको छ आमा के भन्नुहुन्छ रवि लामिछानेले जित्नै पर्छ नेपाल बनाउने रवि लामिछाने एक हो अरू कुनै पनि नेता होइन अरू नेता भ्रष्टाचारी हो प्रधानमन्त्री रविलाई बनाउनै पर्छ हामीले अब जान्यो हामी हामी त काठमाडौँ जाने रविजीलाई देउटा भ्रष्टाचारी निर्मूल पाल्ने रविमा
दर्शक दर्शकवृन्द यति बेला तपाईले देख्नु भएको छ।